शुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। मध्यावधि निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री ओलीको आह्वान। संसद विघटन संविधानमाथिको आक्रमण भएको प्रमुख तीन दलको निष्कर्ष। संघीय संसदको विघटनको असर प्रदेश सरकारमा पनि देखा पर्न सक्ने लुम्बिनी प्रदेशका सांसदहरूको भनाइ। प्रधानमन्त्री ओलीले संघीय संसदको विघटन गरेर राजनीतिक कलङ्कको भारी बोकेको आरोप। र कालिका मानव ज्ञान माविको 60 वार्षिकोत्सवको अवसरमा जिल्ला स्तरीय कविता प्रतियोगिता सम्पन्न। द्वारा उपचार गरौ दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचनको तयारीमा जुट्न आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 निर्वाचनको घोषणा गरेको भोलिपल्ट सोमबार दिउँसो देशवासीलाई सम्बोधन गर्दै ओलीले निर्वाचनको तयारीमा जुट्न आह्वान गर्नुभएको हो। निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतन्त्र सङ्कटमा पर्छ र मुलुकलाई अस्थिरतातर्फ धकेलिन्छ भनेर चलाउन खोजिएको प्रचार र भ्रमहरू निराधार भएको बताउँदै राजनैतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्त्व जनताको अभिमत भएकोले आम निर्वाचनको तयारीमा जुट्न आह्वान गरिएको बताउनु भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टी नेताहरूको चर्को आलोचना गर्नुभएको थियो। केही नेताहरू पद प्रतिष्ठा र पद सोपानाको केन्द्रित भएको र पार्टीले आफ्नो कुण्ठाको बन्धक बनाएको समेत उहाँको आरोप थियो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो। तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु।
सरकारलाई राम्रोसँग काम गर्न नदिएको संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्न रोकेको र विपक्षी दललाई समेत उछिनेर नकारात्मक कुरा मात्र गर्न उद्दत भएको उहाँको आरोप छ। आफूले नयाँ चुनावबाट प्रधानमन्त्री र महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव राख्दा आफूमाथि संगीन आरोप लगाएर आरोप पत्र पेश गरिएको बताउनुभयो। सरकारले नेपालको नयाँ नक्सा प्रकाशन गर्नुका साथै सर्वसहमतिका आधारमा संविधान संशोधन गरेको र समस्या समाधानका लागि भारतसँग वार्ताको तयारी भएको उहाँले बताउनुभयो। संसद विघटन गर्ने सरकारको कदमबारे छलफल गर्न बसेको प्रमुख तीन दलको बैठकले संसद विघटन संविधानको आक्रमण भएको निष्कर्ष संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको आह्वानमा बसेको उसैको पार्टीकारले सानेभामा बसेको नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीसहितको संयुक्त बैठकले संसद विघटन संविधानमाथि हुँदै नभएको प्रावधानमा टेकेर गरिएको भन्दै यो संविधानमाथिको आक्रमण भएको निष्कर्ष निकालेको हो। बैठकपछि नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौड्यालले जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभा विघटन गरिएको कार्य असंवैधानिक र अलोकतान्त्रिक भएकोले तिनै दलको समान धारणा रहँदै उक्त कार्यको विरोध गर्न तिनै दल सहमत भएको कुरा विज्ञप्तिमा लेखिएको छ। तीन दलको बैठकले यस विरुद्ध प्रतिवाद गर्ने निष्कर्ष निकालेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराउनु भएको छ। तर कसरी प्रतिवाद गर्ने भन्ने बारे मंगलबार तीनवटै पार्टीको केन्द्रीय कमिटिको बैठक रहेकोले उक्त बैठकमा छलफल गरेपछि पुनः बैठक बस्ने सहमति भएको श्रेष्ठले बताउनुभयो। संसद विघटनको निर्णय विरुद्ध तीनवटै पार्टीले एकताबद्ध भएर अगाडि बढ्ने समझदारी पनि गरेका छन्। काङ्ग्रेस नेता रमेश लेखकले प्रधानमन्त्रीको कदम विरुद्ध तीनवटै पार्टी एक मत भएको समेत बताउनुभयो। बैठकमा नेपाली काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौड्याल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री द्वै डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, केन्द्रीय सदस्यहरू बालकृष्ण खाँ, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी रहनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टीबाट अध्यक्ष पुष्पमान दाहाल प्रचण्ड, नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काई श्रेष्ठ, पम्फा भूषाल, वर्षमान पुन र कृष्ण भक्त पोखरेल तथा समाजवादी पार्टीबाट अध्यक्ष महन्त ठाकुर, नेता शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ला, उमाकान्त झा र जितेन्द्र सुनवाल बैठकमा सहभागी रहनु भएको थियो। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संसद विघटन गर्दै नयाँ निर्वाचनको मिति घोषणा गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा पाल्पामा काङ्ग्रेस निकट भातृ संगठनले सोमबार विरोध प्रदर्शन गर्नुका साथै पुतला दहन समेत गरेका छन्। प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै काङ्ग्रेस निकट तरुण दल, महिला सङ्घ, दलित सङ्घ, नेभी सङ्घ लगायतको आयोजनामा तानसेनको आन्दोलन चोकमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूले प्रधानमन्त्री र राष्ट्रपति भण्डारीको पुतला दहन समेत गरेका थिए। आन्दोलन चोकमा आयोजित कार्यक्रममा काङ्ग्रेसका सचिव झपेन्द्र गहिरे, तरुण दल जिल्ला अध्यक्ष मेजर सिंह केसी, महिला सङ्घकी सचिव सुनिता अधिकारी, नेभी सङ्घका कार्यवाहक अध्यक्ष सुरेश बोहरा, विद्यार्थी नेता दीपक पाण्डे, सुभाष गहिरे लगायतले प्रधानमन्त्रीको गैर संवैधानिक कदमप्रति प्रसन्ना गरेका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन गरेकै कारण मुलुकलाई ठूलो दुर्घटनातर्फ धकेलेको समेत आरोप लगाएका थिए। कार्यक्रममा नजिक ठूलो संख्यामा सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो। लुम्बिनी प्रदेशका सत्तापक्ष र प्रमुख प्रतिपक्ष सांसदहरूले सङ्घीय संसदको विघटनको असर प्रदेश सरकारमा पनि देखा पर्न सक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय संसदको विघटन गरेर राजनीतिक कलङ्कको भारी बोकेको समेत नेकपाकै सांसदले आरोप लगाएका हुन्। रिपोर्टर्स क्लब बुटोलमा आयोजना गरिएको साक्षात्कारमा बोल्दै लुम्बिनी प्रदेश सांसद तथा नेकपा केन्द्रीय सदस्य बसन्त घरतीमगरले जनताको अभिमतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपमान गरेर राजनीतिक कलङ्क बोकेको बताउनुभयो। यस्तै अर्का नेकपाकै सांसद विष्णु पन्थीले सङ्घीय संसद विघटनले राजनीतिक सङ्कट निम्ताएको बताउँदै दुई तिहाई पाउँदा समेत काम गर्न नसकेपछि जनताले कसैलाई पत्याउने भन्दै प्रश्न गर्नुभएको थियो। कार्यक्रममा पार्टीभित्र देखिएको हलचल प्रदेशलाई पनि असर गर्न सक्ने बताउँदै तर केन्द्रको राजनीतिक अझै अल्पमतमा
परेको अलमलमा परेको र केन्द्रको राजनीति कसरी अगाडि बढ्छ त्यसैगरी प्रदेश पनि अगाडि बढ्न सक्ने बताउनु भयो। नेपाली काङ्ग्रेसका नेता प्रदेश सांसद बैजनाथ कलवारले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नेकपाले भ्रष्टाचार गर्न सक्षम मात्र भएको र त्यही कुरालाई लुकाउनका लागि संसद नै भङ्ग गरेको आरोप लगाउनु भयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरियाल प्रदेशको कामभन्दा पार्टीको काममा व्यस्त हुँदा लुम्बिनी प्रदेश सरकार पनि असफल भएको उहाँको दावी छ। लुम्बिनी प्रदेश सरकारले राजधानी सार्ने बाहेक कुनै काम गर्न नसकेको उहाँले बताउनु भयो। सांसद तथा जनता समाजवादी पार्टीका प्रमुख सचेतक सन्तोष पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिनुभएको थियो। प्रधानमन्त्रीले देशलाई नै ध्वस्त गर्ने गरी नेतृत्व गरेको र इतिहासमा गणतन्त्रको कलङ्कित नेताको रूपमा ओलीलाई जनताले चिन्ने उहाँले बताउनुभयो। मानवाधिकार तथा शान्ति समाजका वरिष्ठ उपसभापति गोविन्द खनालले प्रधानमन्त्री ओलीले लोकतन्त्रको घाँटी निमोटेको आरोप लगाउनु भएको थियो। पार्टीको एजेन्डालाई गलत भन्न नसक्ने नेकपाका नेता कार्यकर्ता अहकारी प्रधानमन्त्री र प्रतिपक्ष निदा हुँदा अहिले देश गम्भीर सङ्कटमा परेको उहाँको भनाइ थियो। कोरोनाले गर्दा जनताको जीवन अस्तव्यस्त भएको बेला अब कसरी चुनाव हुन सक्छ भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। यस्तै कानुनविद बाबुराम पाण्डेले संसद विघटन संवैधानिक कदम असंवैधानिक कदम भएको बताउँदै राष्ट्रपतिले राय र सल्लाह नलिएकोमा आपत्ति जनाउनु भएको थियो। केन्द्र सरकारमा संसद विघटनको असर प्रदेश र स्थानीय सरकारमा पनि देखा पर्ने उहाँको टिप्पणी थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिर्मिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अङ्गे मुख्य समाचार। मध्यावधि निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री ओलीको आह्वान। संसद विघटन संविधानमाथिको आक्रमण भएको प्रमुख 3 दलको निष्कर्ष। सङ्घीय संसद विघटनको असर प्रदेश सरकारमा पनि देखा पर्न सक्ने लुम्बिनी प्रदेशका सांसदहरूको भनाई। प्रधानमन्त्री ओलीले सङ्घीय संसदको विघटन गरेर राजनीतिक कलङ्कको भारी बोकेको आरोप। र कालिका मानव ज्ञान माविको 60 वार्षिकोत्सवको अवसरमा जिल्ला स्तरीय कविता प्रतियोगिता सम्पन्न।
अब बाँकी खबर। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुको यात्रा सुरक्षित गर्नको लागि सुरक्षित यात्रा नेपालले बुटुलबाट बस छुट्ने नयाँ बस पार्क र ट्राफिक चोकबाट व्यक्तिगत सुरक्षा सामग्री वितरण सुरु गरेको छ। सुरक्षित यात्रा नेपालको सुरक्षित यात्रा अभियान अन्तर्गत कोरोना भाइरस कोभिड-19बाट सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुलाई निःशुल्क रूपमा व्यक्तिगत सुरक्षा सामग्री मास्क तथा भाइजर फेस सिल्ड समेत प्रदान गर्न सुरु गरिएको हो। सोमबारदेखि सुरु भएको अभियान बुधबारसम्म सञ्चालन गर्नेछ भने बिहान 5 बजेदेखि राति 9 बजेसम्म वितरण गरिने सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासीले जानकारी गराउनु भयो। उक्त अभियानको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले शुभारम्भ गर्नुभएको थियो। सो अवसरमा बोल्दै मन्त्री चौधरीले अभियानले यात्रुले व्यक्तिगत सुरक्षा सामग्री प्रयोग गर्ने बानीको विकास गर्नुपर्ने बताउनु भयो। सरकारले हवाई यातायातमा जस्तो गरी सडक यातायातमा पनि व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोगलाई अनिवार्य गर्नुपर्ने वक्ताहरूको भनाइप्रति मन्त्री चौधरीले बानीको विकास नै यसको महत्त्वपूर्ण पाटो भएकोले सरकारले जारी गरेको व्यक्तिगत स्वास्थ्य सुरक्षा प्रोटोकलको पालना सबैले गर्नुपर्ने बताउनु भएको थियो। कि वास्तवमा यो कोभिडको बेलामा यसको अझ भ्याक्सिन आइसकेको छैन, यसको औषधि उपचार पनि केही पनि छैन र रोग लागिसके पछाडि कोही आफ्नै इम्युनिटीले मात्रै बाँच्नुपर्ने बाध्यता छ। त्यसो भएको हुनाले चाहिँ रोग लाग्नै नदिनको लागि खास गरेर यो बसमा यात्रा गर्नेलाई यो कोभिडबाट सुरक्षा प्रदान होस् भन्नको लागि सुरक्षित यात्रा नेपालको तर्फबाट जुन एउटा भाइजर सेनिटाइजर र मास्क वितरण गर्ने जुन कार्यक्रमको शुभारम्भ गर्नुभएको छ यसको लागि म मन्त्रालयको तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सुरक्षित यात्रा नेपालका संरक्षक अर्जुन राणा भाटले सरकारले हवाई यातायातले मात्रै यातायात सेवा मानेको बताउँदै सडक यातायातले पनि यातायात सेवा मान्ने हो भने सडक यातायातमा यात्रा गर्ने यात्रुलाई पनि व्यक्तिगत स्वास्थ्य सामग्रीको प्रयोगलाई अनिवार्य गर्ने गरी व्यवस्था गर्नुपर्ने भनाइराख्नु भएको थियो। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएसँगै गत चैतदेखि सुरु भएको लकडाउन र लकडाउनपछि यातायातमा लागू गरेको जोरबिजोर प्रणालीले हालै अन्त्य भएको छ। कोरोना भाइरसको संक्रमण फैलिरहँदा यसले मानव स्वास्थ्यमा अझै प्रतिकूल हुने भएकोले यसबाट आउन सक्ने सम्भावित जोखिम हुन नदिनको लागि अभियान फलदायी हुने समेत उहाँको विश्वास थियो। यसै गरी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर खिमिरेले अभियानले सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुको स्वास्थ्य सुरक्षामा प्रभावकारी हुने र जनचेतना समेत अभिवृद्धि गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासीको अध्यक्षतामा भएको कार्यक्रममा यातायात मजदुर तथा व्यवसाय भलाइ कोषका अध्यक्ष दिनेश पुलेल, संस्थाका महासचिव प्रकाश कुमार नेपाल, सदस्य दीपक ढकाल लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पालो जनबोलीको आजको जनबोलीमा हामीले संसद विघटनबारे गुल्मी जिल्लाका स्थानीयहरूको प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। यो संसद एकाएक विघटन भएको छ, यता प्रधानमन्त्रीले सिफारिस गर्ने अनि राष्ट्रपतिले चाहिँ प्रोग्राम जुन भयो यो चाहिँ जनताको लागि मेरो विचारमा चाहिँ घातक जस्तो लाग्छ अनि देशको लागि पनि धेरै घाटा भएको जस्तो मेरो विचारमा घाटा जस्तो लाग्छ। हिजो मात्र सम्माननीय प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभएको छ यो जनताको भावनाको जनताको आकाङ्क्षाको जनताको मतको यो ठुलो अपमान हो र लोकतन्त्रप्रतिको चाहिँ यो घोर यो चाहिँ कुठाराघात हो। हामीले स्थायित्व प्राप्त भएन, स्थायित्व बिना विकास र समृद्धि भएन भन्दा नेपाल जनताले विघटनमा करिब 2-3 सहित नेपाल कम्युनिस्ट पार्टीले बहुमत दिएर सरकार सञ्चालनको जिम्मा दिएका थिए तर सरकार सञ्चालन गर्ने कुरामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी असक्षम रह्यो। यसले लोकतन्त्रको खिल्ली उडाएको छ। यो चाहिँ एउटा संविधानको मर्म र भावना विपरीत छ, यो चाहिँ असंवैधानिक छ। त्यसले गर्दा साँचो अर्थमा भन्नुपर्दा यो चाहिँ जनताप्रति राष्ट्रप्रति ठुलो धोका हो भन्ने म ठान्दछु। अहिले प्रधानमन्त्रीद्वारा चालिएको कदम अत्यन्त असंवैधानिक जनमत विपरीतको कदम हो, यसको हामीले घोर भर्सना गर्छौँ र यो खारेज हुनुपर्छ भन्ने मान्यता राख्छौँ। सर्वोच्च अदालतले उल्टाउने छ भन्ने हाम्रो विश्वास छ। नेपालको संविधानले यसलाई चाहिँ स्वीकार गर्दैन र हामी अन्तिममा सर्वोच्च अदालतले निश्चय नै यसको न्यायिक निरूपण गर्नेछ भन्ने नै हामी सम्पूर्ण नागरिकहरू अपेक्षा छ। 2047 सालको संविधानमा यो खालको प्रावधान थियो र देशमा अस्थिरता पनि त्यसैका कारणबाट आयो भनेर
नेपालको संविधान सभा गठन भइसकेपछि व्यापक छलफल बहस भयो र त्यसै अनुसार चाहिँ स्थिर सरकार गठन गर्नको लागि चाहिँ यो प्रावधान राखिएको छ अहिलेको संविधानमा। त्यसैले कुनै पनि प्रधानमन्त्रीले आफू खुसी संसद विघटन गर्न पाउने संवैधानिक व्यवस्था छैन। संसदले सरकारी जन्मन नसकेको अवस्थामा मात्रै तत्काल निर्वाचनपछि यसरी चाहिँ संसद विघटन हुन सक्ने एउटा मात्रै विकल्प छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ रूपन्देहीका पूर्व अध्यक्षहरूको बसेको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर अलोकतान्त्रिक कदम चालेको ठहर गरेको छ। संसद विघटनले लोकतन्त्र र गणतन्त्रलाई नै थरापमा पारेकोले यसको प्रतिवाद गर्नुपर्ने बैठकमा सहभागीहरूले धारणा राखेको नेविसंघका पूर्व जिल्ला अध्यक्ष हरिनेव पानेले जानकारी गराउनुभयो। कोरोना महामारीले जनताको जीवनस्तर सुधार गर्नुपर्ने समयमा ओलीले संसद नै विघटन गराएर देशलाई दुर्घटनातर्फ लगेको उहाँहरूको टिप्पणी थियो। देशको संसद विघटनपछि त्यसले मुलुकभरि एउटा तरङ्ग फैलिएको छ र आम मान्छेहरूमा एउटा निराशा, कुण्ठा र एउटा नराम्रो खालको वातावरण, राजनीतिमा पनि एउटा राजनीतिक एउटा तरलताको अवस्था देखिएको छ। अब देशमा के हुन्छ, कसरी अगाडि बढ्छ राजनीति भन्ने खालको एउटा भयावह परिस्थिति सिर्जना भएको छ। आम मान्छेहरूमा जुन एउटा बहुमतको सरकार, दुई तिहाईको सरकारप्रति जुन अपेक्षा गरेका थिए, त्यो अपेक्षालाई आज कुठाराघात भएको छ र सम्पूर्ण देशको लागि एउटा कालो दिनको रूपमा यसलाई स्थापित भएको छ। देशमा हिंसा, आतंक, भ्रष्टाचार, अनिश्चितता होइन त देखिएकै छ। नेविसंघका पूर्व सभापतिहरू जमुना ढकाल, सरोज भट्टराई, विष्णु पोखरेल, हरिध्वज मल्ल, हेमराज अर्याल, फडेन्द्र प्रसाद शर्मा, मोहन शर्मा, दीपक पौड्याल, प्रकाश राणा लगायतको सहभागिता रहेको थियो। खसी बाख्रा पाल्ने किसानको संख्या बजार क्षेत्रमा बढ्दै गएको छ। पर्याप्त जमिन नहुँदा बाख्रा पालनलाई चाहिने घाँसको समस्या छ। त्यसको विकल्पमा किसानले अन्न खुवाउँछन्। अन्न खुवाउँदा लागत बढी पर्छ। समस्या समाधानका लागि रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले नगरमा रहेका बाख्रापालक किसानलाई तालिम दिइरहेको छ। नेपालमा प्रायः खसी बाख्रालाई वन जङ्गलमा चराउने वा डाले घाँस तथा स्याउला खुवाएर पालिन्छ। रैथाने घाँसपात खुवाएर पालिएका खसी बाख्रा ख्याउटे हुने, ढिलो हुर्कने, कम उत्पादन दिने खालका हुन्छन्। पोषण तत्त्व पुरा हुन किसानले अन्न खुवाउँछन्। नेपियर, जय लगायतका घाँसमा बढी प्रोटिन पाइन्छ। वर्षे, हिउँदे, बहुवर्षे र डाले घाँसको खेती गरी घाँसमा आधारित बाख्रा पालनबाट आम्दानी पनि राम्रो लिन सकिने तालिममा सिकाइएको छ। मात्रामा मात्रै खुलाउनु हुन्छ, बढी खुवायो भने त्यसलाई चाहिँ एकदम उसको हेल्प धेरै हुन्छ होइन। अनि खसीहरूलाई चाहिँ बढी खुलायो भने पिसाब बन्द भएर मर्ने बिमारी पनि हुन्छ होइन। मान्छेहरूले चाहिँ एकदम त्यसलाई खसीलाई चाहिँ बढी चाहिँ दुई दुई किलो तयार गरेर दिन्छन् दानाहरू होइन। त्यस्तो गर्नु हुँदैन, उसलाई बराबर थोरै हिसाबमा दिनुपर्छ, डेली दिनुपर्छ, सधैँ चाहिँ दिइराख्नुपर्छ। अनि कसैले चाहिँ के गर्छ, एक दिन चाहिँ दुई किलो दियो, एक दिन चाहिँ छैन। त्यस्तो गरायो भने धेरै मोटाएर त्यसको चाहिँ पिसाब नली बन्द हुन्छ खसीको होइन। अनि बाख्राहरू फेरि धेरै दाना पानी गऱ्यो भने त्यसलाई चाहिँ बयल्ला हुने, बोकान नलागेर पनि नरोकिने बिमारी हुन्छ। घाँस खुवाएर पाल्नु राम्रो मानिन्छ। मासु बढाउने लोभमा पछिल्लो समय घाँस होइन दाना खुवाउन थालिएको छ। पोषणमा सन्तुलन नमिलाउँदा बाख्राको शारीरिक विकास राम्रो नभएको र उत्पादन लागत बढेको तालिममा सहभागी किसानले अनुभव सुनाएका थिए। घाँसमा आधारित बाख्रा पालनबाट एउटा उन्नत जातको बोका, औषध, तौल एक वर्षमा 50 र पाठी 35 किलो हुन्छ। सुरुमा हावापानीको अनुकूल जातको पहिचान, बिउमा जातीय शुद्धता, स्वस्थकर खोर, कोसे र अकोसे घाँसमा पानी र नुनको सन्तुलन मिलाउने, जैविक सुरक्षा र रेखदेख गरे बाख्रा स्वस्थसँग हुर्किन्छ। हरियो घाँसपात मकैभन्दा बढी पोसिलो र प्रोटिनयुक्त हुन्छ। उग्राउने जनावरले धेरै अन्न पचाउन नसक्ने भए पनि तोल बढाउने लोभमा जबरजस्ती खुवाउन नहुने पशु प्राविधिक ईश्वर चन्द्र चौधरीले जानकारी दिनुभयो। लागत साझेदारी जसरी भए पनि कम गर्नको लागि कम गर्नै पर्छ। हामीले कम नगरीकन किसानले फाइदा पाउँदैन र लागत कम गर्नको लागि हामीले घाँसमा आत्मनिर्भर गर्नै पर्छ।
र घाँस लगाउने हामीले चाहिँ अब जसरी भए पनि किसानले जुन पशुपालक किसान छन् उहाँहरूले चाहिँ भुइँ घाँस डाले घाँस अवश्य खेती गर्नुपर्छ निश्चय रूपमा र यो खेती गर्दाखेरि हामीले चाहिँ दानाबाट आत्मनिर्भर बन्न पर्दैन र यसले चाहिँ उग्राउने जन्तुले घाँस खाएर जीवन निर्वाह गर्ने साथै वंशवृद्धि र पशुजन्य उत्पादन दिने गरेका छन्। थप पोषणका लागि मकै भटमास लगायतका दानाको सट्टा घाँसमा आधारित बाख्रा पालन गरे मूल्य कम र मुनाफा धेरै हुन्छ। यसका लागि बाख्रा पालक किसानले जग्गा लिजमा लिएर भए पनि घाँस खेती गर्नुपर्ने सुझाव समेत दिएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9800-74-26305, शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। सोमबार थप 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6351 जनामा गरिएको परीक्षणमा 448 पुरुष र 294 जना महिला गरी 742 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या कुल 2,54,514 पुगेको छ। यस्तै सोमबार कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,079 रहेको छ। हालसम्म कोरोना मुक्त हुनेको संख्या 244,743 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 7,976 पुगेको छ। यस्तै सोमबार कोरोना संक्रमणका कारण 7 जनाको ज्यान गएको छ। हालसम्म कोरोनाकै कारण ज्यान जानेको संख्या 1,795 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राइड टु रानीमल सिजन 2 तयारी पुरा भएको छ। रूपन्देही जिल्ला साइक्लिङ सङ्घको आयोजना तथा लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मिडिया पर्यटन डिभिजन कार्यालय रूपन्देही साइन रेसुङ्गा विकास बैङ्क बुटुलुप महानगरपालिका तानसे नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाको सहयोगमा पुष 10 र 11 गते हुने कार्यक्रम को तयारी पुरा भएको हो। सोमबार एक समारोहका बीच उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी मन्त्रालयका सचिव डाक्टर राजन केसी पर्यटन डिभिजन कार्यालय रूपन्देहीका प्रमुख मुक्ति पाण्डे साइन रेसुङ्गा विकास बैङ्कका डिप्युटी सिइओ प्रकाश गुरुङले सामूहिक रूपमा टी सर्ट तथा ज्याकेट लन्च गर्नुभएको थियो। कार्यक्रममा मन्त्री गिरीले खेलकुदबाट व्यक्तिमा अनुशासनसँगै पर्यटन विकासमा समेत टेवा पुग्ने बताउनुभयो। नेपालको ऐतिहासिक पर्यटकीय रानी महलको प्रवर्धन गर्ने पवित्र उद्देश्यका साथ हुन गइरहेको साइक्लिङको कार्यक्रममा प्रदेश सरकारको साथ रहेको उहाँले बताउनुभयो। पर्यटन नै विकासको आधार भएको भन्दै यसमा युवाहरू नै अगाडि बढ्नुपर्ने उहाँको सुझाव थियो। रूपन्देही जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष पुकार थापाले सबैको साथ र सहयोगबाट राष्ट्रिय स्तरको साइक्लिङ कार्यक्रम गर्न लागि बताउनुभयो। कार्यक्रम पुस 10 गते बोटोलको ऐतिहासिक स्थल चितगढी किल्लाबाट बिहान प्रारम्भ हुँदैछ। कार्यक्रममा काठमाडौँ, पोखरा, नेपालगञ्ज, नारायणगढ लगायतका स्थानबाट करिब 150 खेलाडी सहभागी हुने उहाँले जानकारी गराउनुभयो।
कोविड 19ले शिक्षा क्षेत्रमा समस्याहरू सिर्जना गरेको मात्र नभई नयाँ अवसर समेत सिर्जना गरेको कुरा कविता मार्फत कविहरूले व्यक्त गरेका छन्। कालिका मानव ज्ञान माविको 60औं वार्षिकोत्सवको अवसरमा आयोजना गरिएको जिल्ला स्तरीय कविता प्रतियोगितामा सहभागी कवि कवयत्री विद्यार्थीहरूले उक्त कुरा बताएका हुन्। शेरबहादुर गुरुङ अन्तर्मावि जिल्ला स्तरीय कविता प्रतियोगितामा सहभागी विद्यार्थीहरूले कोभिडको कारणले लामो समयदेखि विद्यालयहरू बन्द हुँदा पठन पाठन हुन नसकेकोले बालबालिकाहरूलाई शिक्षाको अवसरबाट वञ्चित रहेको, विद्यार्थीहरूमा मानसिक र सामाजिक समस्या देखा परेको र स्वास्थ्य जोखिम समेत बढेको पीडा कविता मार्फत पोखेका थिए। सहभागी विद्यार्थीहरूले कोभिडको कारण शिक्षा क्षेत्रमा वैकल्पिक विधिको प्रयोग हुन नसकेको, अनलाइन विधिबाट पढाइ अगाडि सञ्चालन गर्न सकिने सम्भावनाको ढोका खोलेको र विद्यार्थीहरूलाई आफ्नो समाज अझ सहयोग गरेको समेत बताइएको थियो। कोभिड र शिक्षा विषयक कविता प्रतियोगितामा सहभागी कविहरूले कविता मार्फत कोरोनाबाट बस्न गर्नुपर्ने कार्यहरूको बारेमा सन्देश समेत दिएका थिए। रूपन्देहीका विभिन्न 13 विद्यालयका विद्यार्थीहरू सहभागी रहेको कवितामा क्यानन आवासीय माविका प्रिन्स श्रेष्ठ, सगरमाथा बोर्डिङ स्कुलकी छात्रा वन्दना भट्टराई र केरवानी माविका राहुल सापकोटा क्रमशः प्रथम, द्वितीय र तृतीय बनेका थिए। कविता प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। कालिका मानव ज्ञान माविको वार्षिकोत्सवमा आयोजित खेलकुद सप्ताह पनि सोमबार नै सम्पन्न भएको छ। विगतका वर्षहरूमा विद्यालयले खेलकुदका विभिन्न इभेन्ट्स समेटेर नगर स्तरीय कालिका रनिङ सिल्डको आयोजना गरे पनि कोरोना सङ्क्रमणका कारण त्यसलाई ध्यानमा राख्दै यो वर्ष आन्तरिक रूपमा मात्र खेलकुद प्रतियोगिता गराइएको थियो। विभिन्न प्रतियोगितामा विजयी विद्यार्थी खेलाडीहरूलाई तथा विभिन्न परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई सोमबार आयोजित कविता गोष्ठी तथा पुरस्कार वितरण समारोहमा पुरस्कृत गरिएको छ। विद्यालयको 60औं वार्षिकोत्सव मूल समारोह पुष 7 गते हुने र उक्त कार्यक्रममा विभिन्न 47 अक्षय कोषबाट 100 विद्यार्थीलाई छात्रवृत्ति वितरण तथा वर्ष शिक्षक तथा दीर्घसेवी शिक्षक सम्मान गर्ने विद्यालयका प्रधानाध्यापक विष्णु हरिगेवालीले बताउनुभयो। वार्षिकोत्सव मूल समारोहमा शिक्षा पत्रकारिता पुरस्कार समेत प्रदान गर्नेछ। विद्यालयले स्थापना गरेको कालिका स्वर्ण महोत्सव शिक्षा पत्रकारिता पुरस्कार यो वर्ष बुटोल एफएममा कार्यरत पत्रकार छविन्द्र देवकोटा र नागरिक दैनिकमा कार्यरत पत्रकार विनोद परियारलाई प्रदान गर्ने भएको छ। वर्षभरि सामुदायिक शिक्षामा कलम चलाउने पत्रकारहरूलाई उक्त पुरस्कार दिने गरिएको प्रधानाध्यापक गेवालीले बताउनुभयो। कालिका मानव ज्ञान माविको 60औं वार्षिकोत्सवको अवसर पारेर कालिका मानव ज्ञान भूतपूर्व विद्यार्थी समाजले वृहत रक्तदान समेत गरेको छ। रामनगरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 36 युनिट रगत सङ्कलन भएको थियो। ब्लड ब्याङ्क बुटोलको प्राविधिक सहयोगमा भएको उक्त कार्यक्रममा भूप विद्यार्थी शिक्षक र अभिभावकहरूले रक्तदान तथा प्लाज्मा दान गरेको बताइएको छ। रक्तदान कार्यक्रमले रगतको अभाव पुरा गर्न मद्दत गर्ने र पूर्व विद्यार्थीहरूलाई पुनर्मिलन गर्ने अवसर प्रदान गरेको कार्यक्रमका संयोजक बुद्धिराम चौधरीले बताउनुभयो। रूपन्देहीमा सोमबारदेखि 5 दिने लन टेनिस क्याम्प सुरु भएको छ। जयकार मेमोरियलको आयोजना तथा जुनियर टेनिस इनिसिएटिभ जेटिआई नेपाल र रूपन्देही जिल्ला लन टेनिस सङ्घको संयुक्त सहकार्यमा रूपन्देहीमा क्याम्प सञ्चालन गरिएको हो। एक कार्यक्रमका बीच नेपाल लन टेनिस सङ्घका केन्द्रीय अध्यक्ष ज्योति राणाले उद्घाटन गर्दै काठमाडौँ केन्द्रित लन टेनिसको पछिल्लो समय राष्ट्रव्यापी हुनु सुखद भएको बताउनु भएको थियो। लन टेनिसको विकास गर्न बालबालिकालाई तालिमका साथै उमेर समूहमा प्रतियोगिताहरू समेत गर्दै आएको बताउनुभयो। जेटिआई नेपालका लागि संयोजक कृष्णराज घलेले जेटिआई अन्तर्राष्ट्रिय खेलमा जाने एउटा महत्त्वपूर्ण खुड्किलो भएको भन्दै उहाँले विभिन्न अन्तर्राष्ट्रिय खेलमा भाग लिने अवसर समेत मिल्ने बताउनुभयो। पुष 6 गतदेखि 10 गतसम्म देवीनगर स्थित लन टेनिस कोर्टमा जेटिआई नेपालका लागि संयोजक कृष्णराज घले र सहसंयोजक जितेन्द्र परियारले प्रशिक्षण दिने बताइएको छ। लन टेनिस सङ्घ जिल्ला अध्यक्ष सञ्जय प्रकाश श्रेष्ठले जुनियर खेलाडीलाई प्रोत्साहन दिने उद्देश्यका साथ संस्थाहरू एकबद्ध भएर लागेको बताउनुभयो। जयकार मेमोरियलका अध्यक्ष मनोज राणा, नेपाल ओलम्पिक कमिटीका केन्द्रीय सदस्य दीर्घबहादुर केसी, जिल्ला सचिव गोपाल गेवाली लगायतले नेपालमा ग्रासरुट लेभलबाट खेलाडी विकास गर्नुपर्ने भए पनि त्यसतर्फ सरकारवाला संस्थाहरूले चासो कम दिएको बताउनु भएको थियो। बुटोलमा हाल 25 बालबालिका लन टेनिस खेल्दै आएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
मध्यावधि निर्वाचनको तयारीमा जुट्न प्रधानमन्त्री ओलीको आह्वान संसद विघटन संविधानमाथिको आक्रमण भएको प्रमुख तीन दलको निष्कर्ष संघीय संसदको विघटनको असर प्रदेश सरकारमा पनि देखा पर्न सक्ने लुम्बिनी प्रदेशका सांसदहरूको भनाई प्रधानमन्त्री ओलीले संघीय संसदको विघटन गरेर राजनीतिक कलङ्कको भारी बोकेको आरोप र कालिका मानव ज्ञान माविको 60 वार्षिकोत्सवको अवसरमा जिल्ला स्तरीय कविता प्रतियोगिता सम्पन्न हवस् त बुद्ध समाचार सकियो समाचार युनिटको हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली